थेरवाद बुद्ध शासनमा असार पूर्णिमादेखि आश्विन पूर्णिमासम्म 3 महिना उपसम्पदा प्राप्त भिक्षुहरू बिहारमा वर्षावास बस्नुहुन्छ। वर्षाकालको समय 3 महिनासम्म एउटै बिहारमा बसेर उहाँहरूले बुद्ध धर्मको प्रचार प्रसार गर्नुहुन्छ। यसरी 3 महिनासम्म विनयपूर्वक उपसम्पदा लाभी भिक्षुहरू वर्षावास पुरा गर्नुभएपछि उक्त बिहारमा दाताहरूद्वारा कठिन चिवर दान कार्यक्रम गरिन्छ। यसकारण थेरवाद बुद्ध शासनमा वर्षावासको धेरै महत्त्व रहेको पाइन्छ। यसरी 3 महिनासम्म विनयपूर्वक उपसम्पदा लाभी भिक्षुहरू वर्षावास पुरा गर्नुभएपछि उक्त बिहारमा दाताहरूद्वारा कठिन चिवर दान कार्यक्रम गरिन्छ। यसलाई कठिन उत्सव पनि भन्ने गरिन्छ। बिहारमा वर्षावास बस्नुहुनका लागि दाताहरूद्वारा भिक्षुहरूलाई 3 महिना अघि नै प्रार्थना गरिन्छ। 3 महिनासम्म दाताहरूले भिक्षुहरूलाई विभिन्न प्रकारले सेवा गर्नुहुन्छ। दाताहरूको प्रार्थना अनुसार बिहारमा भिक्षुहरू वर्षावास बस्नुभई 3 महिना पुगेपछि आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 1 महिनाभित्र उक्त बिहारमा कठिन उत्सव सम्पन्न गरिन्छ। आफूहरू बौद्ध संस्कारमा हुर्केको हुनाले पहिलादेखि कठिन उत्सव गर्ने इच्छा भएको र आफूहरूले कठिन चिवर दान कार्यक्रम गर्न पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ। बौद्ध संस्कार हुर्के जुपी जुया त्यो कठिन दानिया चाहिँ नभान्छे इसयान्दो जुल परिवार कठिन उत्सव गर्ने क्रममा काठमाडौँको शङ्खमूलस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा सङ्घनायक बोधिसेन मास्तवीरको उपस्थितिमा केन्द्रको 36 वार्षिक उत्सवसहित भिक्षु महासङ्घलाई कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय उत्पलवर्णा गुर्मा लगायत काजी बहादुर साक्य, विजय बहादुर साक्य र उहाँका परिवारको तर्फबाट कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको हो। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा वर्षावास बस्नुभएका कम्म थानाचार्य श्रद्धेय इन्डक मास्तवीर वर्षावास पुरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवर दान सम्पन्न भएको हो। कार्यक्रमको सुरुमा बर्माबाट आवासीय रूपमा बस्नुभएका एवं यस वर्ष 3 महिनासम्म वर्षावास पुरा गर्नुभएका श्रद्धेय कम्म थानाचार्य इन्डक मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरिएको थियो। Banadi bada viramani sikhavaran samadhiyami Adhena dana viramani sikhavaran samadhiyami Kamesu mesasara viramani sikhavaran samadhiyami Kamesu
Sawara Viramani Sikhavara Samadhyami. Sura Miraya Mecha Bamadatana Viramani Sikhavara Samadhyami. Idame silam, idame dana, idame bhavana, nevanasa, pesayo, hodu, abhamade nasambadita. कठिन चिवर दान तथा 36 वार्षिक उत्सवको कार्यक्रममा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका अध्यक्ष प्रत्येक रत्न साक्यद्वारा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुभयो। आज 36 वार्षिक उत्सवमा तपाईँहरूलाई हाम्रो कर्मजीको तर्फबाट र मेरो तर्फबाट स्वागत गर्न पाउँदा हामी खुसी र हर्ष लागिराखेको छ। केन्द्रका सचिव ललिता धाक्वाद्वारा कार्यक्रममा वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। भगवान बुद्धद्वारा स्मृति प्रस्थान विपश्यना भावनालाई राम्ररी अभ्यास गरी धारण र पालन गराई मानव जीवनमा सुख शान्ति दिने उद्देश्यले विक्रम सम्वत 2042 सालमा स्थापना भएको यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र 36 वर्षमा प्रवेश भइसकेको छ। यस केन्द्रले दान, शील, भावना, त्यस्तै बुद्ध शिक्षा अध्ययन र अभ्यास गराई जनमानसमा कुशल पुण्य सञ्चय गर्ने अवसर प्रदान गरिरहेको छ। यस्तो अवसर पुर्याउनमा योगदान पुर्याउनु भएका यस ध्यान केन्द्रका ओआरचार्य सयादो कमस्थानाचार्य गुरुहरू, श्रद्धेय भन्तेहरू, आवासीय गुरुमाहरू, यस ध्यान केन्द्रप्रति आस्थावान दातावर्ग, सारद साधिका योगीहरू, उपासक उपासिकाहरू, यस ध्यान केन्द्रका लागि साधुवादका पात्र हुन्। वार्षिक प्रतिवेदन पछि कार्यक्रममा कम्मथानाचार्य श्रद्धेय इन्दक मास्तवीरद्वारा धर्मदेशना गर्नुभएको थियो। बर्मिज भाषामा गर्नुभएको धर्मदेशनालाई श्रद्धेय ज्ञान बुद्ध भन्तेद्वारा नेपाल भाषामा अनुवाद गर्नुभएको थियो। अनि उहाँले आज्ञा गर्नुभयो यो मरण धर्मलाई
भोलि नै आउँछ पर्सि नै आउँछ वा निपर्सि नै आउँछ भनेर हामीले किन जान्न सक्दैन त भन्दाखेरि नहि नो शङ्करण्डे न महाशेने न मच्चुना भनेर गाथाको बाँकी दुईवटा पदले उल्लेख गरिराखेको छ, जसको अर्थ हुन्छ त्यो मरण धर्ममा धेरै सैनिक सेनाहरू रहिरहेको छ। त्यो मरण धर्मको सेनाहरू भनेको मरण हुनुका जति पनि कारणहरू छन्, रोग पनि मरण धर्मको कारण हुन्छ, विष पनि मरण धर्मको कारण हुन्छ, हात हडियारहरू पनि मरण धर्मको कारण हुन्छ, विभिन्न दुर्घटनाहरू पनि मरण धर्मको कारण हुन्छ। यसरी मरण हुने जति पनि कारणहरू छन् ती सबै कारणहरू भनेका मरण धर्मले वा मरण धर्मले छोडिराखेको सैनिकहरू हुन्। ती सैनिकहरूले कुनै पनि बेलामा हामीलाई मारेर लिएर जान सक्छ। त्यति बेला यदि मरण धर्म आएको बेला हामीले यसो भन्न पाउँदैनौँ कि मैले पुण्य धर्म सम्पादन गरेको छुइनँ, मलाई समय अलिकति देऊ, वा आज नआऊ तिमी भोलि आऊ पर्सि वा आऊ वा निपर्सि आऊ भनेर यसरी हामीले त्यो मरण धर्मलाई भन्ने मौका पनि हुँदैन, सँगसँगै उसँग भाकल पनि गर्न मिल्दैन। उसलाई भाकल गरेर हामीले भोलि पर्सि भनेर दिनहरूलाई सार्न मिल्दैन भने सँगसँगै हामीले घुस खुवाउन पनि मिल्दैन। घुस खुवाएर आज त आउँदिनँ है, भोलि त आउँदिनँ है, यति मलाई समय देऊ भनेर यसरी पनि हामीले घुस खुवाउन सकिँदैन अरे। मरण धर्म आयो भने त आइहाल्यो, कुनै पनि हालतमा हामीले रोकटोक गर्न सकिँदैन। ती मरण धर्मले छोडिराखेका जुन सैनिकहरूलाई हामीले रोकटोक गर्नको लागि प्रत्युत्कार गर्नको लागि हामीमा पनि सैनिकहरू पनि जम्मा गरिराखेका छैन, जसको कारणले गर्दा त्यो मरण धर्म हाम्रो सामुन्ने आउने बित्तिकै वा मरण धर्म आउने बित्तिकै हामी जानुपर्ने हुन्छ। यो मरण सत्यलाई हामीले जानिकन बुझिकन ओ मरण धर्म भनेको त यस्तो रहेछ, ऊ आयो भने त कुनै पनि किसिमको भाकल हामीले गर्न सक्दैनौँ, कुनै पनि किसिमको रोकटोक हामीले गर्न सक्दैनौँ, कुनै पनि प्रकारद्वारा हामीले उसलाई प्रतिक्रिया गर्न सक्दैनौँ, छेक्न सक्दैनौँ। त्यति मात्र नभइकन मरण धर्म भनेको कुनै पनि हालतमा आउन सक्ने महासेना भएको धर्म हो भनिकन हामीले संवेग उत्पन्न गराइकन जति पनि गर्नुपर्ने कुशल पुण्यहरू छन् ती कुशल पुण्यहरूलाई आज नै हामीले गर्नुपर्छ भनेर उहाँ स्याहारोले आज्ञा गर्नुभयो। धर्मदेशनापछि भिक्षु महासङ्घलाई कठिन चिवरदाताहरूद्वारा कठिन चिवर दान गरिएको थियो। कठिन चिवरं भिक्षु संघस्य देम कठिन अत्थरितुं इमं कठिन चिवरं भिक्षु संघस्य देम कठिन अत्थरितुं इमं कठिन चीवरं भिक्षु संघस्य देम कठिन अत्थरितुं इदम्मि पुण्यं आशवक्खया वहं होतो इदम्मि पुण्यं निब्बानस्य
पत्सयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। कठिन चिवर दान पछि कठिन चिवर दाताहरू सहित उपासक उपासिकाहरूद्वारा भिक्षु महासंघलाई अस्त परिष्कार दान गरिएको थियो। भिक्षु संघस्य देम इमं स अर्थ परिकारं भिक्खु संघस्य देम इमं स अर्थ परिकारं भिक्खु संघस्य देम इदं मे पुण्यं आसवक्खय वहं होतो इदं मे पुण्यं निब्बानस्स पत्सयो होतो इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु कार्यदि कार्यक्रममा केन्द्रका उपाध्यक्ष मोतिकाजी साक्यद्वारा उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिएको थियो। कार्यक्रमको अन्तमा सङ्घ नायक श्रद्धेय बोधिसेन मास्तवीर लगायत उपस्थित भिक्षु सङ्घ अनागारीका गुरुमाहरू उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। वन्तो यातयो इदन्नो याति न होतो सुखिता वन्तो यातयो इदन्नो याति न होतो सुखिता वन्तो यातयो यत्तावता च अम्मे संवतं पुण्यसंपदं सब्बे देवा अनुमोदन्तु सब्बसंपत्ति सिद्धिया येतावता चमे संवतं पुण्यसंपदं सब्बे सत्ता अनुमोदन्तु सब्बसंपत्ति सिद्धिया येतावता चमे संवतं पुण्यसंपदं सब्बे भूत
अनुमोदन्तु सब संपत्ति सिद्धिया। पुण्यानुमोदनपछि उपस्थित भिक्षु संघ अनागारीका गुरुमाहरूलाई उपासक उपासिकाहरूद्वारा दान प्रदान गरी कठिन उत्सव सम्पन्न भएको थियो।